चोरी गर्ने काम पनि म गर्दिन भने। तेस्रो नम्बरमा कामेषु मिच्छाचार उयो पनि सिक्खापन समाधि। यहाँले भनेको व्यभिचार गर्दिन। महिला पुरुषहरू बीच कुदृष्टि राख्दिन। बुझ्नुभयो? व्याख्या गरेर पनि लामो छ। मैले यति भन्ने बित्तिकै तपाईँले धेरै कुरा थाहा पाउन सक्छ क्या। त्यही भएर चाहिँ यहाँ धेरै एज भएको मान्छेहरू भएर मलाई सजिलो भएन। सानो सानो भएको भए बुझाउँदा होइन। एक, प्राणी हिंसा नगर्ने। दोस्रो, चोरी नगर्ने। तेस्रो, व्यभिचार नगर्ने। चौथो, मुसावादा झुठा कुरा नबोल्ने। पाँचौं, लागु पदार्थ सेवन नगर्ने। यो पाँचवटा छ कि छैन? अब पाँचवटामा चाहिँ पाँचैवटा पूर्ण भयो भने चाहिँ तपाईँ चाहिँ परिपूर्ण हुन्छ। हेर्नुहोस् है। तर हामी मध्येमा कसैको चाहिँ एउटा दुईटा चाहिँ के भइरहेको हुन्छ? के भइरहेको हुन्छ? कहिलेकाहीँ कसैले त पञ्चशील प्रार्थना गरेर लास्टको जुन चाहिँ यो सुरा दिएर यो पञ्चमा त्यो भन्दैन चुप होला बस्छ। त्यो भनेको उसलाई थाहा छ होइन। यो भनेको त म लागु पदार्थ सेवन गर्दिन भनेको घरमा गएर खानु पर्छ भोज यताउता के गर्ने। यो त नलिउँ भनेर चुप लाएर बस्छ नि कोही। उसले चारवटा चाहिँ यो परिपूर्ण गरिरहेको हुन्छ। एउटा चाहिँ उसले के गरिरहेको हुन्छ? त्यो चाहिँ उसले चाहिँ बिगारिरहेको हुन्छ। त्यो लिँदा पनि लिँदैन, बिगार्दा अर्को कुरा होइन। के छ त भन्दाखेरि पञ्चशीलमा एउटै मात्र शील पालन गरे पनि एउटाको फल त आउँछ नै तपाईँलाई। यो अष्टशील जस्तो होइन। अष्टशीलमा त 8वटा शील हुन्छ। त्यो त नोट जस्तो। तपाईँसँग 1000 को नोट छ भने 1000 को नोट हराउने बित्तिकै 1000 हराउँछ नोटै भएकोले। पञ्चशील भनेको 1 रुपियाँको मानव 100 रुपियाँको 5वटा नोट भनौँ न। एउटा नोट हराएकोले 400 त बाँकी हुन्छ नि तपाईँ होइन। अष्टशील र पञ्चशीलको फरक के हो? अब त्यसो भएर यो दुईटा मात्र पालन गरेको फल हुन्छ कि? हुन त हुन्छ। तैपनि तपाईँको यो शिरमा आँखा एउटा मात्रै तपाईँले देखिरहेको आँखा अन्डो भयो भने तपाईँलाई कस्तो गाह्रो हुन्छ कि हुँदैन? जीवनमा नै उतार चढाव आइहाल्छ। अब आँखा देखिरहेको तर चाहिँ आँखा कानले पनि मजाले सुन्छ, मुखले पनि मजाले काम गरिरहेको हुन्छ, नाकले पनि काम गरिरहेको हुन्छ, गिद्दीले पनि काम गरिरहेको तापनि आँखा एउटा अन्डो हुने बित्तिकै अरूले काम गरे तापनि तपाईँको जीवनमा कस्तो जटिलता थपिन्छ त भन्नुहोस् त। हो कि होइन? ल आँखा होइन रे, कान मात्र नसुन्ने बित्तिकै 5वटा अङ्गहरू मध्येमा एउटा मात्र अङ्गले काम गर्न छाडियो भने तपाईँको यो शिरले जति काम गर्नुपर्ने त्यो के हुन्छ? यसमा रास आउँछ कि आउँदैन? त्यस्तो मान्छेले परिपूर्ण जीवन यापन गर्न सक्छ कि सक्दैन? सक्दैन। हो त्यसरी नै 5वटा शील मध्येमा एउटा बिग्रियो भने एउटा अङ्ग बिग्रिएको टाउको जस्तो हुन्छ तपाईँ। अब आँखा नदेख्ने मान्छेलाई थाहा हुन्छ यो ज्योतिको महत्त्व कति छ। कान नसुन्नेले मात्रै यो कान सुनाइको अर्थ कति हुन्छ थाहा हुन्छ होइन। हाम्रो यो नाक बिग्रियो भने मात्रै हामीले यो नाकको अर्थ कति छ रहेछ थाहा हुन्छ। अहिले त के पनि छैन। जुन चिज तपाईँसँग छैन नि अनि मात्र तपाईँले त्यो वस्तुको मूल्य थाहा हुन्छ। हो कि होइन? अहिले त के छ र सबै छ, कुनैको के अर्थै छैन भएको जस्तो भएको भएन। अब यो 5वटा नियमहरू पञ्चशील भनेर 5वटा नियमहरूलाई भगवान बुद्धले के भनेको छ भन्दाखेरि अहिले लिँदाखेरि आज लिएको बेला मात्रै तपाईँले पालना गरेर पुग्ने नियमहरू होइन। यो नियमहरू भनेको हो नित्यशील
भनेको आज पनि, भोलि पनि, पछि पनि जुन बेलासम्म यो जीवनलाई प्राण छ तबसम्म यो शरीरको आवश्यकता हुन्छ। भनेको मतलब बाँचुन्जेल जीवन रहुन्जेल तपाईहरुले के गर्नु पर्यो? अब के गर्नु पर्यो? ल उत्तरै आएन। जीवन रहेसम्म तपाईहरुले यो नियमलाई नित्यशील भनेको नित्य जहिले पनि पालन गरिरहनु पर्छ। जसरी तपाईं प्राण हुनेहरु भनेको पनि तपाईलाई कन्फ्युज भयो है, म प्राण भएको हो कि होइन जस्तो भइरहेछ। आफूले आफू जीवित छ कि छैन थाहा छैन। मलाई लाग्छ अहिले तपाईहरुसँग प्राण नभए पनि अब हामी आएका छौं नि प्राण दिनको। चिन्तै मान्नु पर्दैन, लाज मान्नु पर्दैन। भन्के हो म त प्राण नभएको भन्नुस्, यो त प्राण दिएर जान्छु नि भयो हो। अब त्यसमा मैले जीवन उपरान्तसम्म प्राणी हिंसा गर्दिन भन्ने शिक्षालाई पालना गर्दछु। यो कसलाई भनेको? अहिले भन्जे अगाडि भएर भन्नेलाई भनेको? कसलाई भनेको? आफैले आफूलाई नै भनेको। मलाई भनेको हो भने त म त भोलि गइहाल्छु भन्ने गइसक्ने म अब छैन। उहाँलाई भनेको कुरा हो, उहाँ नभएपछि हामीलाई किन चाहियो? त्यस्तो हुन्छ कि हुँदैन? आफूले आफूलाई नै भित्र हृदयमा आफूले आफूलाई नै भनेको त्यो शील भनेको। त्यसैले तपाई जानुहुन्छ त्यो शील पनि त्यहाँ आउँछ नि, हो कि हैन? हो। मान्छेहरुको बीचमा पनि तपाईले नै भनेकोले त्यहाँ पनि तपाईले पालना गर्छ। एक्लै हुँदाखेरि पनि कसैले देखेको छैन त हो नि, यहाँ त गरेको हुन्छ। अब मान्छेहरु भएको बेलामा पो यो शिक्षा भन्ने हुन्छ। आफू एक्लै भएको बेलामा त लौदा जसो गरे पनि हुन्छ, कसैले देखेर होइन, कहाँ कसैले देखेर हुन्छ, त्यसो गर्न सकिन्छ त। अब आफूले नै भनेको भएपछि हैन, आफूले देखिरहेको हुन्छ नि। त्यही भएर जीवन उपरान्तसम्म म प्राणी हिंसा गर्दिन भन्ने शिक्षालाई धारणा गर्दछु, पालना गर्दछु। बुझ्नुभयो? दोस्रो के हो? दोस्रो के हो? कसैले नदेखिकन प्राणी हिंसा गर्छु भयो हो कि होइन नि? दोस्रो भन्नुहोस् त, कहिलेसम्म? नपाएसम्म हो कि पाएपछि नपाएसम्म चोरी गर्दैन भन्ने होइन नि। जीवन उपरान्तसम्म चोरी गर्दैन। तेस्रो जीवन उपरान्तसम्म के? व्यभिचार गर्दैन। जीवन उपरान्तसम्म झुटो कुरा पनि बोल्दैन। अनि जीवन उपरान्त लागु पदार्थ सेवन गर्दैन। सक्नुहुन्छ? जुन बेला तपाईले यो सिंह पालन गर्नुहुन्छ, तपाई त्यो दिनमा तपाई लास हो हैन? धर्म अनुसार तपाई कतिपल्ट चाहिँ त्यो जिउँदो लास भएर जिउनु भइसक्यो। ल हिसाब किताब गर्नुहोस् त। अहिले कति वर्ष भयो? यसमा मैले जिउँदो त्यो भनेकै के हो त भन्दाखेरि जीवनको सार नभएको दिनहरु, जीवनको अर्थ नभएको दिनहरु। अब तपाईलाई 80 वर्ष बाँचे पनि 40 वर्ष त सुतिहाल्छ। तपाईँ सुत्दै सुत्दैन 40 वर्ष त सुतिहाल्छ। फेरि समय छैन नि, हामी गर्नुपर्ने धेरै छ, समय थोरै छ, जानुपर्ने धेरै टाढा छ। अनि हामी चाहिँ भोलि गरौँला, पर्सि गरौँला, निपर्सि गरौँला, पछि गरौँला भनेर बसिरह्यो भने कसलाई फाइदा हुन्छ? कसलाई? आफूलाई नै हानि हुन्छ नि। हो, त्यसैले
प्राणी हिंसा गर्नु भएन। त्यो प्राणी हिंसा नगर्नको लागि मनमा के हुनुपर्छ त भन्दाखेरि मैत्री र करुणा हृदयमा हुनुपर्छ। के हुनुपर्छ? उत्तर दिनुहोस् है, उत्तर दिनुहोस्, दिमाग किताब नगर्नु। लास्टमा चाहिँ म यहाँ उठाएर माइक समाएर भन्न लगायो भने मेरो अनुहार भन्दा पनि कालो हुन्छ तपाईँहरूले। के गर्ने? त्यस्तो पो हुन्छ। क्लास भनेको यस्तो अहिले धर्म देशमा जस्तो होइन। धर्म देशमा बोलेर नै तपाईँहरू सुनिरहने हो। क्लासमा त अब सोध्ने, तपाईँहरूले सोद्धा पनि हुन्छ, मैले सोद्धा पनि हुन्छ, तपाईँहरूले पनि उत्तर दिनु हो, मैले पनि उत्तर। अब प्राणी हिंसा चाहिँ आफ्नो हृदयमा प्राणी हिंसा नगर्ने जुन चाहिँ गुण धर्म अभिवृद्धि गर्नको लागि हामीमा के हुनुपर्छ त भन्दाखेरि मैत्री र करुणा भन्ने गुणहरू हामीमा हुनुपर्छ। मैत्री भनेको के थाहा छ? मैत्री भनेको सक्तो प्राणीहरू आफू समान नै ठानेर हित सुख चाहने गुण धर्मलाई मैत्री। यो ठुलो ठुलो गुण धर्म हेर्दाखेरि मैत्री राख्ने भन्ने मात्रै हुन्छ। तर चाहिँ बिहान म तपाईँलाई सिकाएर पनि जान्छु है, कसरी चाहिँ अब पञ्चशील त पालन गर्न सकिरहेको छैन नि हामी, पुरा नभइरहेकोले यो शीललाई कसरी पालना गर्ने भन्ने उपायको लागि मैत्री र करुणाको गुण धर्म अभिवृद्धि हो। त्यसको लागि चाहिँ तपाईँले अभ्यास गर्नुपर्छ। कहिले अभ्यास गर्ने भन्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँ खाटमा होस् या खाटबाट झुक्कै उठोस् त्यसमा फरक भएन, तर उठ्ने बित्तिकै तपाईँले आँखा चिम्लिने बित्तिकै तपाईँकोमा एकाग्रता केही हदसम्म आउँछ। आउँछ कि आउँदैन? अरूलाई हेर्नको लागि मात्रै खोल्ने हो। आफूलाई हेर्ने बेलामा आँखा चिम्लिनु पर्छ। आँखा चिम्लेर हेर्न सक्नु, बुझ्नुभयो? कहिले आँखा चिम्म गरेर हेर्नु भएको छ? अहिले यहाँ हाम्रो चाहिँ अब सुरेन्द्रले हिजोकोमा त हाम्रो आडा पनि ध्यान पनि थियो। त्यो आँखा चिम्म गरेको भनेको आफूलाई हेरेको। अरूलाई हेर्ने हो भने आँखा खोल्ने, आफूलाई हेर्ने हो भने आँखा चिम्म गर्ने। अन्त यात्रा गर्ने हो भने खुट्टा चलाउने, आफू भित्र नै यात्रा गर्ने हो भने खुट्टा पोको पार्ने। अन्तको समाउनु पर्यो भने मात्रै हात चलाउने, आफू भित्र नै समाउनु पर्यो भने हात पोको पार्ने। हात नचलाइकन पनि के समाउनु पर्छ यहाँ, खुट्टा नचलाइकन पनि पुग्नु पर्छ। आँखा बन्द गरेर अनि मात्रै शक्ति भेट्छ। अनि हामी खोज भन्यो भने आँखा ठुलो पारेर खोज्छौँ, खुट्टाहरू बलियो खुट्टाहरू हट्टार कटार हेर्छौँ, हातहरू पनि यताउता चलाउँछौँ। तर भेट्टाउने के हो, हाते आयो बुझ्छु भने जस्तो भइरहेछ कि छैन? अब आयो बिहान उठ्ने बित्तिकै आँखा चिम्म गर्ने अनि चाहिँ तपाईँले कामना गर्ने। सकल सत्तो प्राणीहरू मैले जसरी सुख चाहेका छन् त्यसरी नै उनीहरूले पनि चाहन्छन्। म खुसी हुन चाहन्छु, उनीहरू पनि खुसी हुन चाहन्छ। मलाई दुःख मन पर्दैन, उनीहरूलाई पनि दुःख पर्दैन। मलाई सुख र शान्ति चाहिन्छ, उनीहरूलाई पनि सुख र शान्ति। त्यसैले सकल सत्तो प्राणीहरू सुखी होस्, निरोगी होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्, उनीहरूलाई दुःख कष्ट नलागोस् भनेर मनले चाहिँ प्रार्थना गर्नुपर्छ, कामना गर्नुपर्छ। आजदेखि गर्ने। आज बिहानसम्म त गरेको छैन, अनुहार हेर्दै थाहा भइहाल्छ होइन? अब आजको बेलुकादेखि गर्ने भन्दैन, नभए गरिरहनेहरूलाई त धन्य हुन पनि सक्लान् थिए होइन? गर्नेहरूलाई चाहिँ एकदमै साधुवाद छ।
नगर्नेहरूले आजदेखि के गर्ने मैत्री भावनाको अभ्यास गर्ने। अनि त्यो मैत्री भावनाको अभ्यास गरिसकेपछि सत्व प्राणीहरू आफू समान ठान्ने जुन चाहिँ गुण धर्महरू चाहिँ बार बार हामीले अभ्यास गरेको कारणले मन नै हो मुख्य। पहिला हामीले चाहिँ यो अभ्यास गराउने भनेको मनलाई हो। मनलाई अभ्यास त्यसले गरिसकेपछि अनि बल्ल अरूहरूलाई दुःख चोट चिन्ता पर्दाखेरि हाम्रो शरीर वचन मन अगाडि सर्छ। मनै छैन भने जतिसुकै तपाईँकोसँग धन भए पनि शरीर भए पनि अरूको तपाईँले उपकार गर्न नै सक्दैन। अनि त्यसलाई चाहिँ शरीर वचनबाट आफ्नो धनबाट अनि अरूलाई हित सुख गर्ने जुन कार्य छ त्यसलाई करुणा। मन पनि छ शरीर पनि छ वचन पनि भयो नि। अनि तपाईँकोमा के भएर आउँछ? मैले यो कर्म गर्दाखेरि अरूलाई हित हुँदो रहेछ, सुख हुँदो रहेछ, अरूलाई मैले दुःख दिएको हुँदैन भन्ने चाहिँ भाव वृद्धि भयो भने अनि तपाईँकोमा के हुन्छ? प्राणी हिंसा गर्ने त्यो अकुशल कर्म पनि तपाईँले त्याग्न सक्छ। नत्र सक्दैन, कहिले सक्दैन। नत्र त के भन्छ? अरूको दुःख नै आफ्नो दुःख ठान्न सकेन, अरूको सुख नै आफ्नो सुख ठान्न सकेन भने उसले शिरपालन गर्नै सक्दैन। शिरपालन त गर्नुपर्छ, तर कसरी गर्ने भन्ने पनि सिक्नु पर्यो नि। त्यसैले मैत्री करुणाको अभ्यास गरेर पञ्चशीललाई पुरा जीवनमा तपाईहरुले धारण गर्यो भने तपाईले कुनै पनि प्राणीलाई अब के गर्न सक्नुहुन्न? मार्न सक्नुहुन्न। कुनै पनि कसैको पनि तपाईले चोरी गर्न सक्नुहुन्न। किनभने जसरी प्राणी हिंसा गर्दैन भन्ने जुन भाव आउँछ, आफूलाई अलिकति मात्र चाहिँ सियोले मात्र चुस्सो भन्दा पनि कति दुख्छ भने मलाई दुखे जस्तै अरूलाई पनि त्यस्तै दुख्ने हो। आफू समान ठानिसक्यो नि त, आफूलाई दुखे जस्तो उनलाई पनि दुख्छ, मलाई दुःख मन नपरे जस्तो उनलाई पनि मन पर्दैन भन्ने हुन्छ नि। त्यसैले अरूलाई आफू समान ठान्ने जुन भाव छ त्यसलाई चाहिँ मैत्री, त्यो मैत्री भावना गर्ने शब्द दियो। अब चोरी पनि त्यस्तै हो। तपाईको 1 रुपैयाँ 5 रुपैयाँ 10 रुपैयाँ चाहिँ कसै गरी हरायो भने मन कति आकुल व्याकुल हुन्छ। यसरी नै मैले अरूको लियो भने उनीहरुको पनि त हराउँछ नि, उसको पनि मन कति आकुल व्याकुल होला। त्यसैले आफूमा अरू देख्नु पर्छ, अरूमा आफू देख्नु पर्छ। बुझ्नु भयो? के गर्नुपर्छ रे? अरूमा आफू देख्नुपर्छ, आफूमा अरू देख्नु। ल यति तपाईले गर्न सकियो भने तपाईले शील पालन गर्नेमा तपाईको चाहिँ स्तर वृद्धि हुँदै हुँदै। ल अरूमा आफू देख्नुस् ल, अनि अरूलाई तपाईले दुःख दिन सक्नुहुन्छ। किनभने अरूमा त आफू छ नि त्यहाँ, हैन? अनि आफूमा अरू देख्ने भनेको के हो त भन्दाखेरि आफूलाई जसरी सुख चाहिन्छ अरूलाई पनि त्यस्तै चाहिन्छ भनेको मतलब आफूमा नै अरू छ भने अनि अरूलाई सुख दिन सकिहाल्छ नि, सक्दैन हो। त्यसैले अनि चोर्न पनि सकिन्न। अनि त्यसको के हो? व्यभिचार। व्यभिचार त झन् गर्नै सक्दैन, सकिन्छ? सक्दैन। त्यसपछि आयो झुटो कुरा बोल्ने। तपाईलाई कसैले झुटो कुरा बोल्यो भने कति रुस हुन्छ? झुटो कुरा बोल्ने, चुगली गर्ने, हैन? अनि यो हाम्रो चाहिँ यो बिना अर्थको कुरा गर्ने, अरूलाई चाहिँ भच्याएर कुरा गर्ने, यो सबै यो मुसाबाट पर्छ। गर्नु भएछ तपाईहरुले? चुगली गर्नु भएछ? अर्थ र अर्थको कुरा गरेर समय बिताउनु भएछ? नेवार भाषामा त भन्छ 2 मुरी 3 मुरी गफ गर्ने भन्छ नि। गर्नु भएछ?
अनि अरूलाई हच्याएर कुरा गर्नुभएको छ, अरूलाई हच्याएर कुरा गर्छ नि, आफू यो हेर्दाखेरि चाहिँ यो मुसावाना सजिलो जस्तो लाग्छ, के गाह्रो छ। हच्याउनु भनेको आफूले धेरै दान गर्न सक्यो भने पनि अरू मान्छे दान गर्न नसक्ने मान्छे आयो भने मैले जस्तो त्यसले के गर्न सक्छ भन्ने हुन्छ, हुँदैन भने उसलाई हच्याएर कुरा गर्छ नि, तिमीले के गर्न सक्दैन। आफूले शिर पालन गरे पनि कहिलेकाहीँ त्यस्तो कुरा गर्न आउँछ, म मात्रै शिर पालन गर्ने, यो त गर्नै सक्दैन, केही गर्न सक्दैन, ध्यानमा पनि त्यसरी हच्याएर कुरा गर्ने